अब माओवादी भनेको चाहिँ नि कस्तो भने दुश्मनै होइनन्। दुश्मनसँग चाहिँ नि देखिने दुश्मनसँग लड्नलाई चाहिँ सजिलो हुन्छ हैन। तर के भने ती भनेको चाहिँ नि के भने घरभित्रैकै चाहिँ नि हाम्रै आफ्नै दाजुभाइ हो। मेरै घरमा पनि कोही मान्छे माओवादी भएर चाहिँ नि बसिरहेको हुनसक्छ, मलाई थाहा नहुन सक्छ भनेपछि मेरै छिमेकीमा कोही हुनसक्छ। लडाइँ भिडन्तहरू कुनै चाहिँ भएको भएन नि यहाँको जीवनकालमा? भयो हुम्लामा पनि म छँदाखेरि सर्लाहीकोमा चाहिँ नि उनीहरूले हमला गरे। अब त्यति बेला कटारीको मेरो डिफेन्स राम्रो थियो, राम्रो भएको हुनाले उनीहरूले त्यति बेला रमाइलो रोचक प्रसङ्ग छ, त्यो बिर्सन नसक्ने। कोइलाबासदेखि अलिकति पश्चिममा त्यहाँ त जानै हुन्न सर, त्यहाँ त के भने पुरै हतियार लिएर बसिया छ, घर घरमा हतियार छ। त्यहाँ त 3 ट्रक प्रहरीको गएर पनि त्यहाँ छिर्न नसकेर आएको यस्तो ठाउँ, त्यहाँ जाने बित्तिकै सबै खत्तम हुन्छ, यतिको ट्रुप्सले पुग्दैन भनेर उहाँ चाहिँ नि ज्यादै उहाँले मलाई रोक्नुभयो। 3 ट्रक चाहिँ नि प्रहरी गएर 3 ट्रक सशस्त्र प्रहरी गएर नसकेको भनेपछि अलिकति मलाई पनि मनमा अलिकति झसक्क भयो। भनेपछि ल म त्यहाँ नगइकन म जाँदै जान्न, त्यहाँ म छेरेरै जान्छु भनेर अनिखेर त्यसपछि म त्यो ट्रुप्सलाई लिएर गएपछि अब के हो अलिकति उहाँको इन्फर्मेसन अनुसार डाउट पनि छ, मनमा शङ्का हुने कुरा पनि भयो भनेपछि ज्यादै उसमा चाहिँ नि बिहान मेरमेरे उज्यालोमा ती बेला सरकारी सुरक्षा फौज गाउँमा गयो भने एकदमै जनताहरू डराउँथे। अब केही न केही घटना घट्छ, निर्दोषहरू केही न केहीमा पर्छन् कि केही न केही हुने हो कि भन्ने डर त्रास हुन्थ्यो भन्ने थियो। यहाँको जीवनमा त्यस्तो भएको होइन? अलिकति सुरुमा डर त्रास उनीहरूलाई नहुने कुरा भएन। घोस्ट टाउन भनेर भन्छ, भूतको चाहिँ नि सहर छ, ठुल्ठुला बिल्डिङहरू छ, गोलीले छ्या बनाएको छ, यता हेऱ्यो गाडीहरू ध्वस्त छ, उता ध्वस्त छ, खानी छैन, लाउने छैन, अर्काले दिएको भरमा निर्वाह गरेर बस्नु परेको छ। त्योभन्दा जटिल स्थिति के हुन्छ? त्यहाँ चाहिँ खानाको लागि केही पनि नभएर त्यो नालीमा बोकिरहेको फालिएको खाना समेत खाने चलन होइन। पाउरोटीको लागि आफ्नो आमा बहिनी दिदी कसलाई लैजान्छ, कोसँग त मनोरञ्जन गर्छस् गर, मलाई के भने पाउरोटी दिए भन्ने त्यो अवस्थासम्म चाहिँ नि के भने सिर्जना भएको चाहिँ नि मैले चाहिँ नि अनुभव गरेँ, देखेको छु। बनाउँछ न लुगा गाउँमा जानुहोस् नाङ्गै बसिया छन्, भर्खरका युवा युवतीहरू नाङ्गै छ, लुगा छैन, खाने केही छैन। एमसिसीकै बारेमा पनि केही भन्न चाहन्छु। त्यो एमसिसीको लक्ष्य चाहिँ नि के भने त्यो विद्युत ट्रान्समिसन मात्र होइन, त्यसको नियत नेपाली हाम्रो धर्ममाथि पनि छ। अब नेपाललाई चाहिँ नि धर्मनिरपेक्ष गरेको छ र सदाको लागि चाहिँ नि भोलि गएर यहाँ धार्मिक द्वन्द्व एकचोटि सिर्जना भयो भने अनिखेर कुन अवस्थामा चाहिँ देश पुग्छ। र यो सबैको पछाडिको एकमात्र कारण भनेको भ्रष्टाचार। र नेपाल भनेको त्यस्तो देश हो जहाँ चाहिँ के भने भ्रष्टाचारले चाहिँ नि आकाश चाहिँ नि के भने चाहिँ छोइसकेको छ। गद्दारै यिनीहरूलाई सबैलाई लगेर झुन्ड्याउनु पर्छ। गद्दार उनीहरू प्रत्यक्ष चाहिँ केही गर्न सक्दैनन् उनी देशहरूले, उनीहरूलाई कुनै पनि दोष छैन। अबको योजनाहरू, यहाँको पार्टीको योजनाहरू के छ? अलिकति त्यो पार्टीको योजनाको विषयमा कुरा गरौँ। यहाँहरूले नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन। आदरणीय दर्शक महानुभाव नमस्कार। सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु म अर्जुन जोशी। आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ नेपाली सेनाका अवकाश प्राप्त कर्णेल जयेन्द्र बस्नेत। आज हामी कर्णेल बस्नेतसँग द्वन्द्वकालीन लडाईँका केही घटनाहरूसँगै राजनैतिक कुराकानी समेत गरेका छौँ। अब लागौँ आजको कार्यक्रमतर्फ। सरलाई स्वागत छ हाम्रो यो सुनौलो टेलिभिजनमा। हस्, नमस्कार। अलिकति सरको यो बाल्यकालतर्फबाट हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आज हाम्रो बाल्यकाल अब हाम्रो पुर्खा पृथ्वीनारायण शाहको पालादेखि नै हामी चाहिँ काठमाडौँमा आएको। हजुर। सुरुमा हाम्रो चाहिँ फर्पिङमा थियौँ, त्यसपछि फर्पिङ यो इन्द्रचोकमा पनि थियौँ र विभिन्न ठाउँमा छरिएर पछि अब हाम्रो 5-7 पुस्ताहरूदेखि चाहिँ हामी यो तारकेश्वर नगरपालिका वडा नम्बर 6 धर्मस्थली बस्नेत क्याम्पमा चाहिँ नि त्यहाँ चाहिँ नि बस्नेतहरूको एउटा गाउँ नै छ। र हामी चाहिँ त्यहाँ चाहिँ नि त्यहाँको बासिन्दा हो। यहाँ चाहिँ बाल्यकाल चाहिँ अब एउटा विशेष त बस्नेत परिवार भनेपछि इतिहासमा हामी पढ्न पाउँछौँ त्यति बेलाका
अब सैन्य क्षेत्रमा चाहिँ जसरी बस्न्यात काजी लगायतका थरहरूका चाहिँ व्यक्तिहरूको नाम चाहिँ उल्लेख गरिन्छ सुनिन्छ सायद त्यही सन्तान नै यहाँहरूको होला है लगभग सबै त्यही सन्तान त्यही नै हो हजुर हजुर अब बाल्यकाल भन्नेमा चाहिँ अलिकति उतार चढाव त भइ नै हाल्छ हजुर अब प्रत्येक मान्छेको लाइफमा उतार चढाव हुन्छ मेरो पनि बाल्य अवस्था त्यति सहज थिएन हजुर हजुर किन भन्दाखेरि मेरो बुवा त्यति बेला न्यायाधीश भइसक्यो हजुर 42 वर्षको उमेरमा बुवाको अल्पायुमै स्वर्गीय भयो भएपछि एउटा लामो समय हामी 7 जना 4 जना दाजुभाइ 3 जना दिदीबहिनीहरूले ठुलो स्ट्रगल गरेर र उहाँको मेरो आमा अब एक प्रकार भने नि वीर एउटा योद्धा नै भन्नुपर्छ त्यति बेलाको समाजमा सबैसँग सङ्घर्ष गरेर उहाँले चाहिँ नि हामीलाई उहाँको र हुर्काइबक्स्यो र उहाँको एउटै मात्रै जहिले पनि के थियो भने शिक्षा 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 र अरू चिजमा कहिले पनि उहाँको ध्यान गएन र सबै बालबच्चाहरूलाई आफूले जति दुःख गरे पनि बालबच्चाहरूलाई चाहिँ नि पढाउने भन्ने जुन उहाँको एउटा लक्ष्य थियो सबैलाई पढाएर ल्याइबक्स्यो त्यसैको चाहिँ नि परिणाम चाहिँ नि अहिले हामी सबै 7जना चाहिँ नि आफ्नो चाहिँ क्षेत्रमा चाहिँ नि अब सफल भनेर त्यस्तो सफल होइन असफल भनेर फेरि असफलै होइन र ठुलो होइन राम्रै अवस्थामा छ त्यति बेला अलिकति युवा अवस्थामै उहाँ चाहिँ स्वर्गीय हुनुभएछ बुवा चाहिँ खास के कारणले त्यस्तो भएको थियो अब उहाँलाई त्यति बेला चाहिँ नि क्यान्सर भयो घाँटीको क्यान्सर भयो धेरै ट्रिटमेन्टहरू गरायौँ अब घर जग्गा जमिनहरू उहाँले सबै सिद्ध्याएर पनि जोगाउने कोसिसहरू चाहिँ नि घर गहनादेखि लिएर गरिबक्स्यो त्यति बेला अहिलेको जस्तो सुविधा थिएन अब हामी पनि सबै केटकेटी नै थियौँ अब त्यसले गर्दाखेरि उहाँको मात्रै एउटा प्रयासले त्यो चिज सफल हुन सकेन तर के भने उहाँको आशीर्वादले गर्दाखेरि अहिले हामी सबै चाहिँ नि यस ठाउँमा चाहिँ उमेर चाहिँ कति थियो हजुरको चाहिँ त्यति बेला म 8 वर्षको थिएँ 8 वर्षकै उमेरमा यहाँले गुमाउनु पर्यो है त्यसपछि त अब अध्ययनतिरै लाग्नुभयो होला यहाँ होइन अध्ययनको चाहिँ सिलसिला नेपालमै रह्यो कि बाहिर पनि जाने चाहिँ यस्तो अवसर रह्यो होइन हामीहरू अध्ययन जति हामी 7जनाले यिनै गऱ्यौँ 7जनाले यिनै गरेको गर्दाखेरि त्यसमध्ये 2 जना दाजुहरू चाहिँ नि हाम्रो मेरो ठुलो दाइ र चाहिँ नि साइलो दाइले चाहिँ नि स्कलरसिप लिएर एकजनाले इन्डियामा यो कृषि विशेषज्ञ हुनुहुन्छ अहिले पनि र अर्को एकजना डाक्टर चाहिँ नि मेडिकल डक्टर हुनुहुन्थ्यो 1 वर्ष अगाडि उहाँको चाहिँ नि त्यस्तै विशेष उसमा चाहिँ नि अस्ट्रेलियामा स्वर्गवास भयो उहाँहरूले 2 जनाले चाहिँ त्यो अवसरहरू चाहिँ प्राप्त गर्नुभएको थियो यहाँ त अब सैन्य क्षेत्रतर्फ रोज्नुभयो र सैन्य क्षेत्रमै रहेर यो कर्णेलसम्मको चाहिँ तहमा पुगेर अवकाश लिनुभएको छ अहिले चाहिँ पेन्सनमा बस्नुभएको छ खास रुचि नै हो कि यहाँले चाहिँ बिचमा आएर त्यो योजना बनाउनु भयो होइन रुचि भनेपछि अब त्यति बेला हाम्रो परिवारमा के थियो भने एउटा कस्तो भने देशमा सेवा गर्नुपर्छ देशको लागि सेवा गर्नुपर्छ त्यसको लागि केही गर्नुपर्छ भन्ने खालको चाहिँ नि एउटा राष्ट्रवादी चाहिँ नि चिन्तन बुवामा जुन थियो त्यो चिन्तनले चाहिँ नि बुवाले जुन शिक्षा उहाँलाई दिएको थियो त्यही अनुसार चाहिँ नि उहाँले सधैँ हामीलाई गाइड चाहिँ नि देशको लागि त्यति बेला राजाको सिन्दुर देशको चाहिँ नि उसलाई एउटा चाहिँ नि ऊ हुनुपर्छ गर्नुपर्छ भन्ने थियो अब त्यति बेला अब सायद यो फेरि प्रकृतिले नै शरीरको स्ट्रक्चर त्यस्तै बनाउँदो रहेछ मेरो दाजुभाइहरूको तुलनामा मेरो शरीरको हाइट साइड सबै चिज चाहिँ नि के भने भिन्न छ त्यो शरीरहरूको स्ट्रक्चर मेरो बच्चैदेखि मलाई चाहिँ नि अलिकति दौडिन कुद्न खेल्न गर्न यताउता जाने त्यो सबै चिज चाहिँ नि के भने सेनामा र फेरि त्यति बेला सेनाको चाहिँ त्यो लुगा लाएर टुँडी खेलमा चाहिँ नि परेड खेलेको उसमा त्यसले सबैलाई आकर्षणै गर्थ्यो युवा अवस्थामा त्यसले गर्दाखेरि त्यो सेवामा चाहिँ नि म चाहिँ नि गएँ सर चाहिँ काठमाडौँमै भर्ना हुनुभयो र कुन तहबाट चाहिँ प्रवेश गर्नुभयो म काठमाडौँमा 2nd लेफ्टनबाट भर्ना भएको त्यति बेला अब सबैले त्यति बेला हाम्रो रघु जरसाब होइबक्सन थियो उहाँसँग मेरो पारिवारिक सम्बन्ध थियो जरसाबको चाहिँ नि प्रेरणा को कारणले गर्दाखेरि नै म चाहिँ नि सेनामा चाहिँ नि प्रवेश गरेँ हजुरले चाहिँ तालिम पनि काठमाडौँमै गर्नुभयो तालिम मैले काठमाडौँमा नि गरेँ इन्डियामा नि गरेँ र अधिकांश तालिम जति मैले काठमाडौँ नेपालमै गरेको छु
पहिलो पोस्टिङ चाहिँ सरको? मेरो चाहिँ हाम्रो चाहिँ प्यारेन्ट युनिट भन्छ, मेरो प्यारेन्ट युनिट चाहिँ शमशेरदल हो। शमशेरदलमा त्यति बेला सिंहदरबारमा थियो, म सिंहदरबारमा चाहिँ मैले सेनामा चाहिँ प्रवेश गरेको। यसपछि त अब यहाँको चाहिँ प्रवेश कति सालको थियो? मेरो 39 साल पुस 2 गते। त्यसपछि 2058 सालदेखि त अब अलिकति सैन्य क्षेत्रमा पनि एउटा चाहिँ अब जुन विद्रोही थियो त्यति बेलाको विद्रोही पार्टी, उसले पनि चाहिँ सैन्य संरचनाले पनि चलायो। सेनासँग पनि त्यति बेला द्वन्द्व बढ्यो, विभिन्न प्रकारका चाहिँ घटनाहरू घटे नेपाल अधिराज्य जीवन। त्यसभन्दा अगाडि चाहिँ यहाँ कहाँ कहाँ रहनुभयो त्यो द्वन्द्वकालभन्दा अगाडिका दिनहरूमा? द्वन्द्वकालमा म अब विभिन्न चाहिँ सङ्कटग्रस्त क्षेत्रहरूमै थिएँ। दाङमा बसेँ, हजुर, त्यसपछि हुम्लामा बसेँ, कटारीमा बसेँ, अलमोस्ट अलि सङ्कटग्रस्त क्षेत्रहरूमा कार्यरत थिएँ। द्वन्द्वकै बिचमा सङ्कटग्रस्त कि क्षेत्रमा कि पहिले नै त्यहाँ चाहिँ द्वन्द्व सुरु हुँदाखेरि म यहाँ काठमाडौँमै थिएँ। हजुर, काठमाडौँमा भए पनि मैले त्यति बेला विशेष कार्यदलमा बसेर चाहिँ नि यो द्वन्द्वको चाहिँ नि विशेष निगरानी राख्ने कार्य मैले गरिरहेको थिएँ। त्यति बेला 58 सालसम्म चाहिँ विद्रोहीहरूले धेरै गतिविधि देखाइसकेका थिए। सरकारी चाहिँ प्रहरीहरूसँग त उनीहरू लगभग प्रहरीहरू चाहिँ लड्न नसक्ने अवस्थामा नै पुगिसकेको अवस्था भनेर भनिन्छ, धेरैले त्यही भन्छन्। र सेनाले चाहिँ खासै त्यति चासो नदेखाएको, विद्रोहलाई शान्त पार्नको लागि केही चाहिँ नदेखाएको जस्तो देखिन्छ। यसमा यहाँको विचार के थियो होला, किन त्यस्तो भयो होला जस्तो लाग्छ? अब त्यसमा चाहिँ नि के हुन्छ भने मेरो विचारमा अब माथिल्लो तहमा के हुन्छ कसो हुन्छ त्यो हाम्रो त्यो तहले त्यति बेला त म मेजरै थिएँ। हजुर हजुर, हामीलाई थाहा हुने कुराहरू रहेन, कतिपय कुराहरू नीतिगत कुरा। मुख्य कुरा हामी सेना चल्ने भनेको चाहिँ नि सरकारी नीति नियम अनुसारै चल्ने हो। सरकारले सेनालाई चाहिँ नि जुन रूपमा जसरी प्रयोग गर्न चाहे सेना त्यही रूपमा चाहिँ नि जाने हो। सेनाले चाहिँ नि परिचालन नगरिकन सरकारले चाहिँ नि आदेश निर्देशन नदिउन्जेलसम्म सेना आफूसी नै गरेर चाहिँ नि जाने भन्ने कुरा रहेन। सेनाले जब सरकारले चाहिँ नि सेना परिचालन गर्यो त्यसपछि सेना चाहिँ नि सधैँ फिल्डमै थियो। अन्य सूक्ष्म ढङ्गले चाहिँ अध्ययन गर्ने त्यस्तो योजना बनाउने त्यो कार्यक्रम भयो जस्तो लाग्छ यहाँलाई त्यति बेला? होइन, सूक्ष्म ढङ्गले योजना नगर्ने नबनाउने भन्ने कुराहरू चाहिँ नि हुँदैन। तर के नि अब माओवादी भनेको चाहिँ नि कस्तो भने दुश्मनै होइनन्। दुश्मनसँग चाहिँ नि देखिने दुश्मनसँग लड्नलाई सजिलो हुन्छ होइन। तर के भने ती भनेको चाहिँ नि के भने घरभित्रैकै चाहिँ नि हाम्रै आफ्नै दाजुभाइ हो। मेरै घरमा पनि कोही मान्छे माओवादी भएर चाहिँ नि बसिरहेको हुनसक्छ, मलाई थाहा नहुन सक्छ। भनेपछि मेरै छिमेकीमा कोही हुनसक्छ। मसँग बोल्दाखेरि अगाडि राम्रै हुन्छ, सबै चिज हुन्छ, हेर्दाखेरि कसको मनभित्र को पस्न सकिन्छ। र यो भनेको चाहिँ नि माओवादी द्वन्द्व भनेको घरभित्रको द्वन्द्व थियो। घरभित्रको छबाट है, घरभित्रको द्वन्द्व भएको कारणले गर्दाखेरि अब कसलाई दुश्मन भन्ने कसलाई नभन्ने, कसलाई छुट्याउने, दुई भाइको झगडा जस्तो। अब दुई भाइको घरको दुई भाइको अब हामी भनेको सेना भनेको युनिफर्म लगाएर निस्किनु पर्छ भनेपछि यो आर्मीमा रहेछ भनेर चिनिन्छ। तर के भने माओवादीहरूलाई त त्यो छैन। अब त्यसले गर्दाखेरि माओवादी सिभिल लुगामा हामीसँग गाउँमा गाउँघरमा हामीसँग मिलेरै बसेको हुन्छन्। त्यसले गर्दाखेरि उनीहरूलाई हामीले कुनै गर्ने भन्ने कुराहरू भएन। पहिचान गर्ने गाह्रो, पहिचान त्यसलाई छुट्याउनलाई गाह्रो हुन्छ। त्यसो छुट्याउनलाई पनि समय लाग्छ। त फेरि हाम्रो सेनामा एउटा कुरा के हुन्छ भने बरु 5 जना चाहिँ त्यस्ता चाहिँ विद्रोहीहरू 100 जना विद्रोही भाग हुन्। तर के भने एकजना निर्दोष व्यक्ति चाहिँ त्यसमा चाहिँ नपरोस् भन्ने चाहिँ हाम्रो चाहिँ त्यो सिद्धान्त हुन्छ। त्यो नियमभित्र बसेर काम गर्नुपर्छ, कानुनभित्र बसेर काम गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो छुट्याउनलाई चाहिँ के भने समय लाग्नु त्यो स्वाभाविक हो। तर चाहिँ सिद्धान्त त नियम र कानुन त्यो भए पनि केही चाहिँ अन्य त्यस्ता निर्दोषहरू पनि परेका घटनाहरू त्यस्ता चाहिँ उदाहरणहरू त धेरै सुनिन्थ्यो त्यति बेला होइन। त्यो चाहिँ व्यक्तिगत प्रवृत्तिको कारण हुन्थ्यो त्यस्तो। अब त्यस्तो त्यो घुन पिसाइ त जहाँ पनि हुन्छ, नहुने भने 2-4वटा निर्दोष 2-4 जना निर्दोषहरू परेनन् भनेर म चाहिँ नि भन्न सक्दिनँ। नापतोल गरे जस्तो हुँदैन, त्यो हुँदैन, भन्न सक्छ, पर्न सक्छ। तर के भने जानी जानी सेनाले त्यस्तो काम चाहिँ गर्दैन, नीतिगत रूपमा त्यो छैन। त्यो गर्दा पनि गर्दैन। प्रायः जसो द्वन्द्वको अवधिमा बाहिर नै रहेको देखियो। यहाँ चाहिँ विभिन्न त्यो द्वन्द्व प्रभावित जिल्लाहरूमै रहनु भएछ। त्यस्तो अलिकति दुःखद घटनाहरूमा त्यस्ता चाहिँ लडाइँ भिडन्तहरू कुनै चाहिँ भएको भएन नि यहाँको जीवनकालमा? भयो। हुम्लामा पनि म छँदाखेरि
त्यहाँ 200-300 त्यो चाहिँ नि अब त्यो हतियारै लिएर आएको होइन, हतियारै लिएर आएको होइन। त्यो माओवादीहरूले स्टुडेन्टहरूलाई उचालेर त्यहाँ चाहिँ नि एउटा एक प्रकारको चाहिँ नि के भने त्रास सिर्जना गर्ने काम चाहिँ नि उनीहरूले नगरेको होइन। घेराउ गर्ने घेराउ भने मतलब त्यस्तो घेराउ होइन। जिल्ला शिक्षा कार्यालयहरूमा चाहिँ नि आउने त्यो सदरमुकाममा त्रास एउटा सिर्जना गर्ने कामहरू उनीहरूले नगरेको होइन, गरेको थियो। तर गरे पनि त्यसलाई चाहिँ नि सहजपूर्वक चाहिँ नि ती विद्यार्थी हुन् भनेपछि उनीहरूसँग गएर फेस टु फेस गएर एक्लै बसेर मैले कुरा गरेर उनीहरूलाई सम्झाइ बुझाइहरू त्यहाँबाट मैले पठाएँ। त्यहाँ चाहिँ नि मैले के भने त्यो बच्चाहरू स्टुडेन्टहरूलाई हतियार देखाएर जाने कुराहरू भएन। ला तिमीहरूसँग निशस्त्र नै कुरा गर्छु तिमीहरूलाई भनेर निशस्त्र बसेर उनीहरूसँग कुरा गरेँ, उनीहरू सम्झाएँ बुझाएँ। त्यसपछि उनीहरू गए। उनीहरूको जुन इच्छाको लागि आएको थिए, उनीहरूको इच्छा थियो जिल्ला शिक्षा अधिकारीसँग भेटेपछि उनीहरूको ल आऊ तिमीहरूको एउटा टिम आऊ म लगेर भेटाइदिन्छु भने भेटाइदिएँ। उनीहरू भेटे गए। त्यसपछि उनीहरू पनि उनीहरूको केही माग थियो होला, उनीहरूले माग राखे होइन। अब उनीहरूलाई भेट्न नदिएको भए चाहिँ नि के हुन्थ्यो, भेट्न नपाएको भए के हुन्थ्यो, तिनीहरूलाई मैले माओवादीकै रूपबाट हेरेको भए के हुन्थ्यो भनेपछि विद्रोही हुन्थे। अनिखेर त्यसपछि जाने उनीहरूको ठाउँ कहाँ, सरकारले नसुनेपछि जाने कहाँ भनेपछि उनीहरू जान्थे। त्यसमा मिसिएर त्यो चाहिँ विद्रोही विद्यार्थीहरू पनि आएको हुनसक्छ। त्यसमा हुन चाहिँ हामीले हेर्ने दृष्टिकोण भने उनीहरू जनता हुन्, साना केटकेटी हुन्, कुरो बुझेको छैनन्। उनीहरूलाई त के भने अलिअलि दिएर गाउँमा त्रासले उसले सिर्जना गरेको चिजहरू हो। त्यसपछि पनि त्यस्ता घटनाहरू छन्, घटेको छ। यो दाङमा छँदा पनि कोइलाबासमा राति त्यो चाहिँ नि हापुरमा विभिन्न ठाउँमा चाहिँ म अपरेसनहरूमा विभिन्न ठाउँमा गएको छु। तर के भने दोहोरो भिडन्ट भनेको चाहिँ नि अलिकति यो कोइलाबासको चाहिँमा प्रहरी चौकी हिर्काएर चाहिँ नि उनीहरू फर्किँदाखेरि चाहिँ नि भाग्न लाग्दाखेरि चाहिँ नि बाटामा अलिकति भएको थियो। तर उनीहरू भागे। तर के भने गाउँ बिचमा थियो, गाउँ जङ्गलमा चाहिँ नि भारी लिएर आइरहेको थिए गाउँलेहरू। अब मलाई चिन्ता के भने गाउँको निर्दोष मान्छे पर्लान् भन्ने, त्यसले गर्दाखेरि चाहिँ नि सकभर गोली नहिर्काउनु र आइडेन्टिफाइड राम्रोसित गरेर मात्रै हिर्काउनु भन्ने मैले अगाडिकोलाई चाहिँ नि आदेश दिएको थिएँ। त्यसले गर्दा 2-4 जना भागे। पछि तिनीहरू अन्यत्र अपरेसनमा त तिनीहरू मरे भन्ने मैले सुने। तर आखिरमा मैले हिर्काउँदाखेरि ती 4 जना 5 जना 10 जना भागेर केही फरक परेन। एक ठाउँ भागे अर्को ठाउँ फेला पर्छ। तर के भने निर्दोष 1 जना पऱ्यो भने त तिनीहरूलाई मैले त्यो जिन्दगीभर मैले उ गर्न सक्दिनँ। त्यहाँ के भने गाउँ पनि थियो। उनीहरूले आड लिने भनेको जहिले पनि उनीहरूले के भने गाउँले अर्कै आड लिने हो, त्यो निर्दोष व्यक्तिहरूलाई अगाडि लाएर गर्ने हो। त्यसले गर्दा त्यो चिजका कार्यमा चाहिँ नि अलिकति गरिएन भनौँ। त्यहाँ चाहिँ त्यस्तो भयो है। त्यसपछिका दिनहरू कहाँ बिते सरकार? अनि त्यसपछि म फेरि कटारी गएँ। कटारी चाहिँ त्यो कटारीमा पनि छँदाखेरि चाहिँ नि त्यो सर्लाहीकोमा चाहिँ नि उनीहरूले हमला गरे। अब त्यति बेला कटारीको मेरो डिफेन्स राम्रो थियो, राम्रो भएको हुनाले उनीहरूले त्यति बेला त्यहाँ आँट गर्न सकेनन्। ती सर्लाहीमै छँदाखेरि त्यहाँबाट उनीहरूले सर्लाहीमा हमला गरेर त्यहाँ सिडिओलाई किडन्याप गरेर पनि उनीहरूले लिएर गएको थिए। पछाडि हो कि त्योभन्दा अगाडि? त्यही सर्लाही म कटारी बसेकै त्यही समयमै समय नै थियो। उनीहरूको पहिला योजना त कटारी हान्नेमै थियो। तर के भने कटारीको डिफेन्स अलिकति बलियो भएको कारणले उनीहरूलाई गाह्रो हो। त्यहाँ नआनेर उनीहरूले अपरेसन चाहिँ नि उतापट्टि गर्यो भन्ने चाहिँ नि पछि मेरो जानकारीमा आएको थियो। यहाँ चाहिँ ब्यारेक बाहिर जाँदाखेरि विभिन्न ठाउँमा भेटघाट हुने थियो, एउटा दाङ बाइक अरू ठाउँमा मुठभेड हुने त्यस्तो अवस्था आएन? होइन, जम्का भेट त्यस्तो डाइरेक्ट जम्का भेट चाहिँ नि मेरो भएन। तर के भने अब सिभिल लुगाहरूमा त तिनीहरूसँग भेट नहुने भन्ने कुरा भने गाउँमै बसिरहेको थियो। अब सायद गाउँले भएर चाहिँ नि ब्यारेकमै पनि आउन सक्छन्, नाइजो भन्ने कुराहरू भएन। अब गाउँले भएर आउँदाखेरि कोही हतियारै लिएर आएको अवस्था छ भने मात्रै हामीले पनि कारबाही गर्ने त हो नि। सिभिलमा त्यसपछि चाहिँ निशस्त्र भएर आएकोलाई चाहिँ चिन्ने कुरा, निशस्त्रलाई त हामीले छुने कुरो भएन, चिन्ने कुरा पनि भएन। चिन्न ल केही अनुमान त गर्न सकिन्छ, नगर्न सक्ने कुराहरू भएन होइन। तर के भने यही नै हो भन्ने कुराहरू चाहिँ नि भएन। खास अनुमानको चाहिँ गर्न सक्ने चाहिँ आधारहरू के हुन्छ? शारीरिक बनावट हो कि? शारीरिक बनावटहरू पनि हुन्छ, उसको बोलाइले पनि गर्न सकिन्छ। बोलाइ हिँडाइ यताउता उसको एटिट्युडबाट चाहिँ नि त्यो अनुमान त लगाउन सकिन्छ नि। यो मान्छे चाहिँ नि
यो हो यो मान्छे यस्तो हो भन्ने कुरो फेरि गाउँको चाहिँ नि सबै इन्फर्मेसनहरू त हामीसँग हुन्छ नै। त्यो द्वन्द्वको अवधिमा चाहिँ यहाँले चाहिँ बिर्सन नसक्ने त्यस्तो घटना कतै घट्यो घटेन त्यो अवधिभित्र? बिर्सन नसक्ने भनेको त्यस्तो घटना भनेको त्यही कोइलावासको घटनामा एउटा चाहिँ नि अलिकति उ थियो, रमाइलो रोचक प्रसङ्ग छ। त्यो बिर्सन नसक्ने कोइलावासदेखि अलिकति पश्चिममा त्यहाँ एउटा चाहिँ नि गुरुङ नाका भन्ने चाहिँ नि गाउँ छ। अब त्यहाँ कोइलावासको घटना सिद्धिसकेपछि हामी फर्किने क्रममा अब यसो गाउँहरू पनि घुम्दै गयो भने जनताहरूलाई राहत हुन्छ। यहाँ सेनाहरूको पेट्रोल आएको छ अनि भनेपछि उनीहरूलाई पनि राहत हुन्छ भन्ने क्रममा गुरुङ गाउँ भन्ने ठाउँमा चाहिँ जाने कुरा भयो। भएपछि मसँग त्यहाँ सँगै प्रहरीको चाहिँ इन्सपेक्टर साहब पनि हुनुहुन्थ्यो, नाम रामकुमार बस्नेत कि के त्यस्तै हुनुहुन्थ्यो। भएपछि उहाँले म त्यहाँ जान्छु त्यहाँ पेट्रोल गर्छु भन्दाखेरि उहाँ मरे पनि मान्नु भएन। त्यहाँ त जानै हुन्न सर, त्यहाँ त के भने पुरै हतियार लिएर बसिया छ, घर घरमा हतियार छ, त्यहाँ त 3 ट्रक प्रहरीको गएर पनि त्यहाँ छिर्न नसकेर आएको यस्तो ठाउँ, त्यहाँ जाने बित्तिकै सबै खत्तम हुन्छ, यतिको ट्रुप्सले पुग्दैन भनेर उहाँ चाहिँ नि ज्यादै उहाँले मलाई रोक्नुभयो। संयुक्त सुरक्षा बस थियो त्यहाँ? होइन, हामीसँग जहिले पनि प्रहरी पनि सँगै हुन्थ्यो संयुक्त त्यो उसमा। अनिखेर भएपछि उहाँले मरे पनि त्यसमा उ गर्नु भएन, गाह्रो हुन्छ, त्यहाँ मार्छन्, घर घरमा मेसिन गन छन्। 3 ट्रक चाहिँ नि प्रहरी गएर 3 ट्रक सशस्त्र प्रहरी गएर नसकेको भनेपछि अलिकति मलाई पनि मनमा अलिकति झसक्क भयो। अनि अर्को चिज मलाई क्युरियोसिटी पनि भयो, यो के यस्तो नि नेपालमा पनि यो पनि सम्भव छ, जानै नसक्ने पनि कुनै हुन्छ भनेपछि मैले अनिखेर त्यसपछि त्यो प्रहरीको उसको चाहिँ नि सेन्टिमेन्टलाई पनि मैले बुझेपछि अनि मलाई रमाइलो लाग्यो भनेपछि ल म त्यहाँ नगइकन म जाँदै जान्न, त्यहाँ म छेरेरै जान्छु भनेर अनिखेर त्यसपछि म त्यो ट्रुफलाई लिएर गएपछि अब के हो अलिकति उहाँको इन्फर्मेसन अनुसार डाउट पनि छ, मनमा शङ्का हुने कुरा पनि भयो भनेपछि ज्यादै उसमा चाहिँ नि बिहान मेरमेरे उज्यालोमा चाहिँ नि गाउँभित्र म छिरेँ, गाउँभित्र म छिरेँ, सबै घरहरू सर्च गरेँ, त्यहाँ त चरामुसा पनि छैन। अनि गाउँलेहरूसँग बस्यो, अनि खानासाना बनाउने कामहरू पनि भयो, त्यहीँ बसेर खानासाना बनायो, गाउँलेहरूसँग बस्यो, चरामुसा पनि के पनि छैन भन्नुभन्दाखेरि किन यस्तो भन्ने सुनेको थिएँ त मैले भन्नुभन्दाखेरि होइन सरहरू नआएर सर के हुन्थ्यो, यहाँ सरहरू नआइदिएर आउँछन्, पिट्छन्, उ गर्छन्, भात पकाएर खान्छन्, खसी काट्छन्, यस्तो गर्छन्, यहाँ त सुरक्षा फौजै नआएर पो त भनेर चाहिँ त्यहाँका गाउँलेहरू चाहिँ नि रोएर उनीहरूले नै सबै खानासाना दाउरा सबै उ गरिदियो। पछि हामीले उनीहरूलाई पैसा दियौँ हिँड्यौँ भन्नुभन्दा अब यस्तो खालको चाहिँ नि प्रज्ञा नै प्रोपोगन्डा थियो है। त्यो प्रोपोगन्डा मेरो चाहिँ लाइफमा चाहिँ एउटा मैले बिर्सिन नसक्ने चाहिँ नि घटना चाहिँ त्यो घट्यो है। त्यहाँ विशेष त भन्ने सुनिन्छ त्यति बेला सरकारी सुरक्षा फौज गाउँमा गयो भने एकदमै जनताहरू डराउँथे, अब केही न केही घटना घट्छ, निर्दोषहरू केही न केहीमा पर्छन् कि केही न केही हुने हो कि भन्ने डर त्रास हुन्थ्यो भन्ने थियो। यहाँको जीवनमा त्यस्तो भएको होइन? अलिकति सुरुमा डर त्रास उनीहरूलाई नहुने कुरा भएन। सुरक्षा फौज गएपछि दोहोरो भिडन्त हुन्छ कि भनेर गाउँलेहरूलाई त्यो त्रास हुने स्वाभाविक हो, जोसुकै भए पनि। त्यो गाउँलेको ठाउँ म भए पनि मलाई पनि हुन्छ त्यो चिजहरू, दोहोरो भिडन्त हुन्छ कि भन्ने कुरो। तर गइसकेपछि गाउँलेहरूले कहिले पनि त्यो चिज त्यो व्यवहार गरेनन्। डरले पनि यहाँहरूलाई चाहिँ डर त्रासले पनि यहाँहरूको चाहिँ अब राम्रै प्रशंसा गर्ने त्यस्तो थियो कि कस्तो थियो? होइन, गाउँलेहरू चाहिँ नि जनताहरूले चाहिँ भरपुर सहयोग गर्थे। अब त्यसमा एकाध दुई कोही हुने भने त्यो स्वाभाविक हो। गाउँलेहरूले कहिले पनि त्यो खालको दृष्टिकोणले गरेनन्, न त्यति बेला गरेका थिए, न अहिले गर्छन्, न कहिले गर्छन्। गाउँलेहरू नेपाली जनताहरू चाहिँ नि नेपाली सेनाप्रति चाहिँ नि पूर्ण आश्वस्त छ। यहाँ चाहिँ अब द्वन्द्वकालमा विभिन्न जिल्लामा रहेर चाहिँ खटिँदाखेरि यहाँहरूले चाहिँ त्यसरी विद्रोहीहरू चाहिँ अब विभिन्न ठाउँहरूमा नियन्त्रणमा लिने, उनीहरूलाई सोधपुछ गर्ने अथवा चाहिँ कानुन प्रक्रिया चाहिँ अगाडि बढाउने त्यस्तो गर्ने चाहिँ यो अवस्था रह्यो कि रहेन? होइन, त्यस्तो त त्यो स्वाभाविक त्यो ऊ
नगर्ने भन्ने कुराहरू मैले त्यति बेला त्यहाँ कयौँ थुन्याएर बसेका त्यस्ता केटकेटीहरू उनीहरूले बनाएको मसँग 8-10 जना आएर अहिले नै मसँग जागिर खाएर मैले उनीहरू पढे लेखेर अहिले मेरै उसमा चाहिँ एकाउन्टेन्ट भएर चाहिँ बसिरहेछ। त्यस्ता थुप्रो मान्छे ल्याएर मैले उद्धार गरिदिएर चाहिँ उनीहरूलाई त्यो छुट्याइदिएर थुप्रो मान्छेलाई राख्छु। उसको त्यति बेला चाहिँ पक्राउ परेकाहरू चिन्जान भएर पछि चाहिँ अहिलेसम्म पनि चिन्जान छन्। अहिले मजासित जागिर खाएर मजासित बसिरहेको मैले लिएर आएर 8-10 जना मैले लिएर आएर चाहिँ पढाएर लेखाएर सबैलाई चाहिँ जागिर खुवाएर चाहिँ मैले अहिले मजासित चाहिँ आफ्नो शान्तिपूर्ण जीवनयापन गरेर बसिया छन्। यहाँ चाहिँ अब विशेष त अब आर्मीको एउटा कमान्डर भइसकेपछि विभिन्न देशहरू जुन चाहिँ द्वन्द्वग्रस्त क्षेत्रहरू छन् त्यहाँ त पुग्नुभयो पक्कै पनि। कुन कुन देशमा जाने अवसर पाउनु सर? म युएन पिस किपिङ मिसनमा चाहिँ नि लेबनानमा 2 चोटि गएँ। हजुर हजुर होइन। अनिखेर त्यसपछि मिलिट्री अब्जर्भरको रूपमा चाहिँ नि सेरालियोनमा चाहिँ नि म गएँ। ती देशहरूमा जाँदाखेरि सबैभन्दा त्यहाँ चाहिँ द्वन्द्वले चाहिँ पारेका प्रभावहरू र त्यो त्यहाँको अवस्था एकदमै दर्दनाक अवस्था छ भन्ने सुनिन्छ ती देशहरूमा। कस्तो पाउनुभयो यहाँ? अब द्वन्द्वले असर नगर्ने भन्ने कुराहरू भएन मलाई। त्यही भएर मलाई चिन्ता सधैँ के भने यो मेरै देशको चिन्ता लाग्छ। त्यहाँ हेऱ्यो त्यसलाई सम्झेपछि यो देश पनि अब अहिले जुन गतिविधि भइरहेछ, जुन गतिविधिले अगाडि बढिरहेको छ, अहिले जुन गतिविधिले समाज चाहिँ नि विभाजन भइरहेको छ, तराई र चाहिँ नि पहाड विभाजन छ, धर्म विभाजन छ, जात विभाजन छ, जुन राष्ट्रिय एकता नेपालीहरूमा थियो त्यो राष्ट्रिय एकता चाहिँ नि एकदम विभाजित छ। हजुर। त्यो विभाजित उसले गर्दा भोलि गएर चाहिँ नि कथम कथा चाहिँ त्यो अवस्था सिर्जना नहोस् भन्ने चाहिँ म चाहन्छु। त्यहाँ चाहिँ कस्तोसम्म अवस्था देख्नुभयो त्यहाँ? अब गाउँ छ, सबै गोलीदेखि बाहेक कुनै पनि घरमा गोली बाहेक के पनि हेर्न पाइँदैन। बुढाबुढी मान्छेहरू छन्, युवा युवती कोही छैनन्, खाना लाउनलाई अभाव छ। अब एक प्रकार भन्यो भने चाहिँ त्यो चाहिँ नि घोस्ट टाउन भनेर भन्छ, भूतको चाहिँ नि सहर छ, ठुल्ठुला बिल्डिङहरू छ, गोलीले छ्याछ्या बनाएको छ। यता हेऱ्यो गाडीहरू ध्वस्त छ, उता ध्वस्त छ, खानी छैन, लाउने छैन, अर्काले दिएको भरमा निर्वाह गरेर बस्नु परेको छ। त्योभन्दा जटिल स्थिति के हुन्छ? त्यहाँ चाहिँ खानाको लागि केही पनि नभएर त्यो नालीमा बोकिरहेको फालिएको खाना समेत खाने चलन होइन। म अब त्यसको लागि तपाईँलाई खानाको कुरा गर्नुपर्दा म सेरालियोनमा हुँदाखेरि मिलिट्री अब्जर्भरमा जाँदा त्यो गृहयुद्धको जुन प्रभाव भनेको त्यहाँको चाहिँ के भने खानाको लागि, पाउरोटीको लागि आफ्नो आमा बहिनी दिदी कसलाई लैजान्छ, कोसँग त मनोरञ्जन गर्छस् गर, मलाई के भने पाउरोटी दिए भन्ने त्यो अवस्थासम्म चाहिँ के भने सिर्जना भएको चाहिँ मैले चाहिँ नि अनुभव गरेँ, देखेको छु। बनाउँछ न लुगा गाउँमा जानुहोस् नाङ्गै बसेका छन्, भर्खरका युवा युवतीहरू नाङ्गै छ, लुगा छैन, खाने केही छैन, पानी छैन। त्यसपछि त्यही गृहयुद्धमा चाहिँ गाउँका गाउँ ध्वस्त बनाएको छ। एउटा समूहले अर्कोलाई ध्वस्त बनाएको छ, अर्कोलाई ध्वस्त बनाएको छ। बलात्कारको केसहरू त्यत्तिकै छ भनेपछि भोलि त्यो दिन नआओस् भनेर चाहिँ के भने नेपालीहरू पनि सचेत हुन जरुरी छ। जुन राष्ट्रलाई अहिले विखण्डन गराउने र अहिले नै म यो एमसिसीकै बारेमा पनि केही भन्न चाहन्छु। त्यो एमसिसीको लक्ष्य चाहिँ नि के भने त्यो विद्युत ट्रान्समिसन मात्रै होइन, त्यसको नियत नेपाली हाम्रो धर्ममाथि पनि छ। अब नेपाललाई चाहिँ धर्मनिरपेक्ष गरेको छ र सदाको लागि चाहिँ नि भोलि गएर यहाँ धार्मिक द्वन्द्व एकचोटि सिर्जना भयो भने अनिखेर कुन अवस्थामा चाहिँ देश पुग्छ, त्यो विकास भन्दा चाहिँ नि त्यो विनाश चाहिँ नि ज्यादै चाहिँ नि ठुलो महँगो हुन्छ। विशेष त यो राजनीतिक द्वन्द्व भन्दा पनि धार्मिक र चाहिँ यो क्षेत्रीयतासँग सम्बन्धित मुद्दा चाहिँ जुन छ त्यसमा भएको द्वन्द्व खतरनाक हुँदो रहेछ है। त्यो धेरै खतरनाक हानिकारक हुन्छ। त्यो धार्मिक द्वन्द्व एकचोटि त्यो त्यसले चाहिँ नि सुरु भयो भने त्यसको अन्त्य छैन, निभाउन गाह्रो छ। त्यसको अन्त्य छैन। कुन संसारमा अहिलेसम्म एकचोटि लडाइँ भएर चाहिँ नि शान्ति स्थापना भएको देश कहाँ छ? हामी यही नै नेपालकै उदाहरण लिउँ। एक प्रकारको के भनेर भन्दा माओवादी द्वन्द्व त समाप्त भयो, त 10-12 वर्ष त्यो ऊ चाहिँ नि भयो। त्यसमा सत्तामा कसैलाई पुर्यायो होला, कोही मान्छे चाहिँ नि तल सडकबाट आएर महलमा पुगे होलान्, त्यो आफ्नो कुरा। तर के त्यसले द्वन्द्व समाधान भइसकेको छ? त्यसले चाहिँ नि
स्थायित्व पाएको छ छैन भनेपछि भोलि फेरि कुनै न कुनै रूपमा चाहिँ त्यो उब्जिन सक्छ। यो चाहिँ सधैँ शान्तिमा रूपान्तरण होला भन्न सक्ने अवस्था छैन र अहिलेको चाहिँ जुन समाजको चाहिँ जुन देखेको छ र यो सबैको पछाडिको एकमात्र कारण भनेको भ्रष्टाचार। र नेपाल भनेको त्यस्तो देश हो जहाँ चाहिँ के भने भ्रष्टाचारले चाहिँ नि आकाश चाहिँ के भने चाहिँ छोइसकेको छ। यो भ्रष्टाचारको कुरा गर्ने हो भने हरेक क्षेत्रमा हरेक तबकामै भएको भन्ने कुराहरू चाहिँ अब सुनिन्छन् देखिन्छन्। विशेष त सैन्य क्षेत्रमा पनि भए, प्रहरीको क्षेत्रमा भए, अब राजनीतिक अन्य क्षेत्रमा सत्ता सञ्चालन क्षेत्रमा स्थानीय तहमा जताततै छन् भन्ने कुराहरू सुनिन्छ। तपाईँ आर्मी हुँदाखेरि कतिको होइन भ्रष्टाचार नहुने भन्ने कतै पनि नहुने भन्ने यो ठाउँ उठाउँ भन्ने कुराहरू हुँदैन। तर आर्मी भनेको चाहिँ के भने त्यो एउटा सिस्टम छ, त्यहाँ सिस्टमले चलेको कारणले गर्दा त्यहाँ भइहाल्यो भने पनि भोलि कारबाही हुन्छ होइन, कारबाही हुन्छ। कारबाही भएर त्यस्ता काम अहिले पनि कयौँ जर्नलहरूलाई थुन्ने कामहरू भएको छ गरेको छ। यहाँ त्यस्तै के भने सिभिलमा खै तपाईँले देख्नु भएको छ अख्तियारले कतिजना लगाएर थुने, त्यो सम्पत्ति छानबिन आयोगले कतिजनाको चाहिँ सम्पत्ति छानबिन गरे र कुनै कारबाही भएको छैन। कसलाई हुन्छ कारबाही यहाँ भन्नु भन्दाखेरि ऊ त्यहाँ तराईबाट चाहिँ 2 बोरा मल बोकेर चाहिँ आफ्नो खेतीमा आएकोलाई चाहिँ नि अनिखेर त्यहाँ बोर्डरमा चाहिँ समातेर 2 बोरा मोल फलानुले समात्यो, साइकलमा ल्याएको नुन समात्यो, 32 किलो 30 किलो सुनको मतलब छैन, त्यो कहाँ गयो मतलब छैन। त्यो किसानले यता सरकार एकातिर मल दिँदैन, किसानले उताबाट चाहिँ दक्षिणबाट अलिकति मल चाहिँ समयमा हालेन भने अन्न हुँदैन, लिएर आयो अनि खेर के नि बोर्डरमा चाहिँ के भने प्रहरीले चाहिँ बस्या छ समात्यो अनि फेसबुकमा फोटो खिचेर हालेर यहाँ चाहिँ नि 2 बोरा चाहिँ मल समात्यो, कुखुराका चल्लाहरू समाइए भन्ने पनि आउँछ, कुखुराको चल्ला समात्यो भन्ने चाहिँ कुराहरू बेला बेलामा बखतमा सुनिन्छ। अलिकति एमसिसीकै बारेमा चर्चा गरौँ। सरले चाहिँ अलिकति कुरा उठाउनु भयो। यो एमसिसीको चाहिँ विरोध पनि भइरहेको छ, कसैले चाहिँ पारित गर्नुपर्छ भन्ने एउटा विवाद छ नेपालमा चाहिँ विगतदेखि नै चल्दै आएको छ। यसले सत्ता चाहिँ समीकरणहरू बेला बेलामा चाहिँ भत्किने बन्ने अनेक चाहिँ अवस्था पनि आयो। यो एमसिसीले नेपालमा चाहिँ हुने बेफाइदाहरू चाहिँ के हुन् जस्तो लाग्छ? अर्थात् केही राम्रा कुरा पनि छन् यसमा? होइन, नराम्रो होइन। विकासको लागि जुनसुकै त्यस्ता चिजहरू आएको विकासको लागि आएको चिज नराम्रो होइन, तर मुख्य कुरो बुझ्नु पर्ने त्यसको नियतको कुरो, त्यो कुन नियत र कुन उद्देश्यले आएको छ त्यो पैसा, त्यसको पछाडिको चाहिँ नि नियत र उद्देश्य के हो त्यो चाहिँ नि छ। त्यो हाम्रो धर्मसँग पनि गाँसिएको छ, त्यो हाम्रो चाहिँ नि के भने राष्ट्रिय स्वाधीनतासँग नि गाँसिएको छ। यस संसारमा कतै त्यस्तो चाहिँ नि नियम हुन्छ? हाम्रो देशको चाहिँ नि संविधान र कानुनभन्दा माथि बसेर एमसिसीको चाहिँ नि कुनै एउटा कम्पनीले चलाउने चाहिँ नि प्रोजेक्ट त्यो हाम्रोभन्दा माथि रहन्छ? हाम्रो देशको चाहिँ नि कानुनले चाहिँ त्यसलाई कारबाही गर्न नमिल्ने त्यो पनि कुनै ऊ हुन्छ? किन चाहियो हामीलाई त्यस्तो खालको चाहिँ नि विकास बजेट? 55 अरब भने त खासै ठुलो कुरो होइन। त्यो एनसेलसँग पैसा उठाउन सक्यो भने नि आउँछ, त उठाउनु सक्नु पऱ्यो। तर अब फेरि राज्यले के गर्छ भने त्यस्तो ठुल्ठुलो व्यापारीसँग उठाउने होइन, उसले चाहिँ त्यही 2 बोरा मलवालेसँग उठाउँछ, त्यसलाई समात्छ, ठुलो चाहिँ नि के भने चाहिँ नि पराक्रम गर्छ। विशेष त यस्तो पनि हुनसक्छ, हामीले अनुमान गरे अनुसार एनसेलसँग चाहिँ जुन कर बुझाउनु पर्ने थियो त्यो कर बाबतको चाहिँ केही घुसहरू लिएर चाहिँ नेताहरूले आफ्नो पेटमा राख्ने र एमसिसीबाट पनि फेरि पैसा आउँछ, त्यो पनि केही आफूले पनि खल्तीमा हाल्नु पाइन्छ भन्ने पनि उद्देश्य हो कि कस्तो हुनसक्छ उनीहरूको? त्यो नभइकन त यहाँ कसैले गर्दैन। मैले भने नि 100%मा 100% भ्रष्टाचार हुने देश भने नेपाल। कुनै पनि एउटा त्यस्तो सेक्टर छैन जुन ठाउँमा चाहिँ भ्रष्टाचार छैन, जुन ठाउँ चाहिँ नि नियम अनुसार चलेको छ, नियमपूर्वक चलेको छ। र भ्रष्टाचार गर्ने पनि सरकार र गराउने पनि सरकार, ऊ पनि नीति बनाउने पनि हो, मतियार पनि हो। सरकार मतियार नभइकन त्यो चिज सम्भव छैन। जसरी यो नेपालकै संविधानभन्दा पनि माथि रहेर चाहिँ एउटा कार्यक्रम चलाउने एउटा विदेशी राष्ट्रले विदेशी चाहिँ अब निकायले भनेर चाहिँ नेपालमा जुन एमसिसी लिन खोजिँदैछ, यो त एउटा राष्ट्रको लागि खतरा भनेर यहाँले पनि भन्नुभयो, धेरैले पनि भन्नुभएको छ। के हुनसक्छ ठ्याक्कै भन्दाखेरि यो खतरा हुनसक्छ भन्न सकिन्छ? होइन, जसरी खतरा भनेको चिज सुरुमा आउँदाखेरि सबैले आउँदाखेरि राम्रै कुरा गर्छ,
मुसो बनेरै आउँछ, मुसो बनेरै आउने हो। हजुर। अब हिजो चाहिँ नि के अरे भारतमा इस्ट इन्डिया कम्पनी छिर्दाखेरि पनि उसले काले व्यापार गर्ने भनेर व्यापारको उद्देश्यमा ऊ छिरेको हो नि। छिरिसकेपछि त्यही व्यापारलाई चाहिँ नि सुरक्षा दिनको लागि भन्दै त्यहाँ उसले चाहिँ नि सेना राख्ने, आफ्नो सुरक्षा राख्ने गर्दै गर्दै राखेर 200 वर्षसम्म त शासन चलाएको त उदाहरण त हामीसँग सर्लङ्ग छ। र विश्वको एउटा त्यस्तो देश नेपाल हो, अहिले पनि हामी खान नपाए पनि, लाउन नपाए पनि, विकास नभए पनि जिन्दगीमा हामी कसैको गुलाम भएको छैन। अब त्यो देशलाई चाहिँ के भने गुलाम बनाउने चाहिँ के भने प्रपञ्च रचिँदैछ। त्यसको मतियार को हुन् भने हाम्रा नेताहरू, र हाम्रो दुश्मन उनीहरू होइन। हाम्रो दुश्मन भनेको हाम्रा नेताहरू। खासै उनीहरू सीमित व्यक्तिगत स्वार्थको लागि नै देशलाई पनि अब दाउमा राख्ने चाहिँ उनीहरूको मनसाय हो है? होइन, सबैजना सीमित स्वार्थको लागि। जबकि देशको जनताहरूले, आम जनताहरूले यो चिज चाहिँ यो भनेको एमसिसी भनेको यसले दीर्घकालीन असर पुर्याउने एउटा चाहिँ सम्झौता हो। जब यो संविधान अनुसार नै दीर्घकालीन सम्झौता अरू चाहिँ के भने कि त जनमत सङ्ग्रह गर्न पर्यो, कि त त्यसको चाहिँ पुरा जनतालाई चाहिँ त्यसको बारेमा चाहिँ जानकारी हुनु पर्यो। त्यही सांसदहरूलाई पनि कतिपय सांसदहरूलाई चाहिँ त्यसबारेमा के पनि थाहा छैन होला। अनि नेताले जे भने उनीहरूले नेतृत्व पनि के तिनीहरू सांसदहरू के नेतृत्वको चाहिँ गुलाम हुन्, त्यो राखेको हरुवा चरुवा हुन्, दास हुन्। 21औं शताब्दीमा पनि उनीहरू पार्टीभित्र आफ्नो नेतृत्वसँग विद्रोह गर्न सक्दैनन्, देशलाई बेच्न लाग्दा पनि हेर्न सक्दैनन्। ती नेता हुन्छ, अनि ती नेतालाई उ गरेर बस्ने, समर्थन गरेर बस्ने जनता हुन्छ। एकदमै। अनि यहाँहरूको पार्टी पनि चाहिँ जुन गठन भएको छ भर्खरै मात्रै, नेपालीका लागि पार्टी होइन, नेपालका लागि नेपाली पार्टी भनेर नामाकरण गर्नुभएको छ। यसको अब नयाँ पार्टी भएपछि केही उद्देश्यहरू त पक्कै लिनुभएको छ होला। खास चाहिँ उद्देश्यहरू के रहेका छन् यो पार्टीका? मुख्य उद्देश्य भनेको हामीहरूको यसको चाहिँ के भने भ्रष्टाचारको चाहिँ के भने नामूल नै गर्ने हो, यसलाई निर्मूलै गर्ने हो। मुख्य उद्देश्य खास भ्रष्टाचार विरोधी पार्टी भन्न सक्छ। र मुख्य कुरो के भने देशलाई जुन अहिले जुन विखण्डनको उसमा गइरहेको छ, देश चाहिँ के भने राष्ट्रिय एकता खलबलेको छ, त्यो राष्ट्रिय एकतालाई चाहिँ के भने हाम्रो खलबल्याउनलाई धर्ममाथि प्रहार भएको छ, हाम्रो चाहिँ राज संस्थामाथि प्रहार भएको छ। धर्म, राज संस्थादेखि लिएर जुन धर्म संस्कृतिहरूमा चाहिँ प्रहार भएको छ, त्यो चिजको चाहिँ संरक्षण गरेर र फेरि सबैभन्दा राष्ट्रिय एकताको लागि चाहिँ खतरा चिज भनेको भ्रष्टाचार। भ्रष्टाचार भइसकेपछि पृथ्वीनारायण शाहको दिव्य उपदेशमा उहाँले राष्ट्र निर्माताले भनिबक्सेको छ, घुस लिने दिने देशका चाहिँ के भने ठुलो शत्रु भने जस्तो त्यसै न्याय निसाफ बिगार्ने पनि यिनीहरू नै हो। जब घुस लिने दिने भइसकेर भ्रष्टाचारले झाँगिएपछि अनिखेर सबै न्याय निसाफ बिग्रिनेदेखि लिएर सबै चिज भनेको त्यही नै हो। र हाम्रो लक्ष्य भनेको चाहिँ ती भ्रष्ट र भ्रष्टाचारीहरूमाथि कारबाही गर्ने नै हो। अनि उसो भए यसका चाहिँ मुख्य उद्देश्यहरू एउटा वर्षाको लागि चाहिँ वर्षाको विरुद्धमा लड्ने, त्यसलाई निर्मूल पार्नको लागि अगाडि बढ्ने एउटा कुरा, एउटा चाहिँ राष्ट्रियताको विषयमा बोल्ने, राष्ट्रिय एकतालाई चाहिँ नि जोगाउँ, अनि तेस्रो राज संस्थाको लागि पनि लड्ने हो। राज संस्था किनभने चाहिन्छ यो देशको राष्ट्रिय एकताको लागि। जुन हामी जब राष्ट्रिय एकताको लागि भनेपछि के चाहियो त? धर्म चाहियो। हाम्रो चाहिँ जुन धर्मलाई चाहिँ नि के भने जनताको अभिमतलाई चाहिँ नि व्यवस्था गरेर चाहिँ जसरी चाहिँ नि बोरामा हालेर चाहिँ नि फालिएको छ, हाम्रो धर्म चाहियो, हाम्रो संस्कृति चाहियो, हाम्रो राज संस्था चाहियो, यो सबै चिज चाहियो। राज संस्था खास कस्तो रूपमा चाहनुहुन्छ यहाँहरूले चाहिँ, कस्तो रूपमा भयो हुन्थ्यो भन्ने छ? होइन, जुनसुकै रूपमा भए पनि राज संस्था चाहिँ के भने हामीलाई चाहिन्छ एकताको प्रतीकको रूपमा, अभिभावकको रूपमा, हाम्रो देशको अभिभावकको रूपमा चाहिँ नि हामीलाई राज संस्था चाहिन्छ। कार्यकारी नभएर अब एउटा राज संस्था एउटा चाहिँ अभिभावकको रूपमा भए पनि हुन्छ भन्ने कुरा हो। अब अभिभावकको रूपमा हामीलाई चाहिन्छ। त्यसको लागि केही सम्भावना छन्? राज संस्था फेरि पुनर्जीवन दिन सकिन्छ, पुनर्जीवित गर्न? जति पनि सम्भावना छ। जनताले चाह्यो भने के हुँदैन, एक दिनको कुरो। जनताले चाह्यो भने, जनताले जब यो कुराहरू बुझ्छन्, जब बुझेर अहिले धेरैले बुझिसकेका छन्, अहिले प्राय हरेक दिन चाहिँ नि के भने सडकमा चाहिँ नि के भने राजाको बारेमा नारा निस्किरहेको छ 75 सालदेखि। राजा बढ्दो छ कि घट्दो छ? यो सङ्ख्या बढ्दो छ। हजुर, यसको पनि कारण के होला?
बढ्नुको कारण यो बढ्नु यही देशमा चाहिँ नि भ्रष्टाचार व्याप्त, व्यथिति विसङ्गतिदेखि लिएर नेताहरूको चाहिँ नि मनोमानी, प्राडो पजेरोदेखि लिएर भ्रष्टाचार हेर्नुहोस् त। सांसदहरूलाई चाहिँ नि औषधि उपचारमा भएको राज्यको कोष दोहन, अनिखेर संहिताको दाममा 8-8वटा राष्ट्रपतिलाई पाल्न पर्ने, 8-8वटा प्रधानमन्त्री पाल्न पर्ने, यो सब विकास बजेट होइन यो भनेपछि अनिखेर चाहिँ कसरी राज्यले यिनीहरूलाई थ्याक्न सक्छ? उनीहरूको कार्यकर्तालाई पाल्ने। हजुर, अनि राज संस्थाको विषयमा कुरा गर्दा अब राज संस्थासँग सम्बन्धित अर्थात् केही चाहिँ अब राज परिवारमै पनि केही चाहिँ क्रियाकलापहरू, चरित्रहरू त्यति ठिक छैनन् भन्ने आलोचनाहरू बेला बेलामा सुनिन्छ। उहाँहरूले पनि अब केही चाहिँ अब व्यथिति भ्रष्टाचारका कुराहरू उहाँभित्र पनि छ भन्ने कुराहरू सुनिन्छ। यहाँलाई त्यस्तो लाग्दैन? होइन, कहीँ न कहीँ कतै त्यो हुनसक्छ, तर जहाँसम्म वर्तमान हाम्रो चाहिँ के भने राजा ज्ञानेन्द्रको बारेमा कुरो गर्नुपर्दा हजुर पर्दाखेरि उहाँले गरेको चिज, त्यस्तो भ्रष्टाचार गरेको चिज एकचोटि चाहिँ कसरी ल्याएर देखाइदियोस् त? त्यस्तो छैन भन्ने नै हो। छैन, राजाहरूले गर्दैन। अनि जस्तै अब युवराजहरूका तिनी चाहिँ क्रियाकलापहरू अब यस्तो हुन्छ, त्यो युवा अवस्थामा हजुर भोलि मेरो छोराले नै गर्छ, यो जो चाहिँ के भने अरू नेताको छोराहरूले पनि गरेका छ होइन, त्यो गर्न सक्छ युवा अवस्थामा। त्यो एउटा चाहिँ उमेर हो, तर के भने बिस्तारै उमेर ढल्किँदै गएपछि त्यो पनि परिपक्व हुन्छ, त्यसलाई पनि ट्र्याकमा ल्याउन सकिन्छ। हजुर, ट्र्याकमा ल्याउन सकिन्छ र उहाँलाई नै बनाइरहन जरुरी छैन यदि योग्यता छैन भने। यदि योग्यता भएन, उहाँमा चाहिँ त्यो सुधार हुन सक्ने क्षमता भएन भने अरू पनि हुनसक्छ होइन। जबकि तपाईँले चाहिँ त्यो अधिकार नभएर एउटा अभिभावकको रूपमा बसिसकेपछि संसदको अधीनमा रहने हामीले चाहिँ अभिभावकको चाहिँ जब कुरा गर्छौँ भनेदेखि उहाँ त के भने सिंहासनमा बस्ने, राज्य गर्ने भनेको त जनताले गर्छ, जनताले चलाउँछ। कार्यकारी व्यवस्थापनका न्यायपालिकाहरूलाई चाहिँ उनीहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ, उनीहरूलाई आफ्नो काममा पूर्ण विकेन्द्रीकरण गरेर चाहिँ उनीहरूले आफ्नो अधिकार चाहिँ प्रयोग गर्न पर्छ। त्यो जब त्यो हुन्छ, त्यो भइसकेपछि के भने राजाले कुनै कामै नगरिसकेपछि के गल्ती हुन्छ? त्यहाँ चाहिँ नीति नियमले बाँधेपछि अहिले त नीति नियम भनेको चाहिँ कहाँ छ? जसरी एउटा परिवारगत ढङ्गले राज संस्था चाहिँ चल्दै आएको थियो, विगतमा चाहिँ त्यो चाहिँ परम्परा थियो, त्यसरी नै राज संस्था पुनर्जीवन पाउनुपर्छ भन्ने हो कि योग्य मान्छे चाहिँ परिवार? जबकि तपाईँ एकचोटि हेर्नुहोस् न, गणेशमान हाम्रै नेताहरूकोमा हेर्नु, गणेशमान सिंहपछि प्रकाशमान हुनसक्छ, त्यसपछि गिरिजापछि गिरिजाका परिवार हुनसक्छ, विश्वेश्वरका परिवार हुनसक्छ। सबै चिज चाहिँ एउटा पोलिटिकल पार्टीमा त त्यसरी हुनसक्छ भने यो नेपाल निर्माण गरेको चाहिँ नि राष्ट्र निर्माता बडाना महाराज पृथ्वीनारायण शाहको चाहिँ वंशजको चाहिँ हुनु हुँदैन भन्ने के छ? त्यो वंशज चाहिँ हुनुपर्छ। एकताको प्रतीक भनेकै त्यही हो। उहाँलाई भयो भने सबैले स्वीकार गर्छ, अरू कसैलाई राजा बनाएर कसलाई स्वीकार गर्छ? अहिले राष्ट्रपतिलाई कसले स्वीकार गर्छ? काङ्ग्रेसले चाहिँ नि राष्ट्रपतिलाई स्वीकार गरेको छ? स्वीकार गरेको छैन। मधेसी पार्टीले राष्ट्रपतिलाई स्वीकार गरेको छैन। त्यसले गर्दा एकताको प्रतीकको रूपमा बस्न सक्नु। त्यसमा चाहिँ एउटै परिवार भयो भने कुनै चाहिँ अलिकति योग्यता कमी भयो अथवा केही भयो भने अर्को पनि हुनसक्छ, त्यसलाई अर्को हुनसक्छ, परिवारमा अर्को हुनसक्छ। तर के भने अहिले त के भने महाराज सरकार चाहिँ नि जिउँदो गइबक्सिन्छ। हजुर हजुर। अनि अहिले अन्य अरूको बारेमा हामीले कुरा गर्नुपर्ने कामै छैन। उहाँको चाहिँ विचार, व्यक्तिगत विचार, उहाँको चाहना इच्छा के छ तपाईँहरूसँग चाहिँ कुराकानी गर्ने, सेयर गर्ने भन्ने केही छ कि छैन? म त यसको लागि म इन्ट्रेस्टिङ, उहाँले चाहिँ नि उहाँ जतिको महान राजा त यो संसारमा चाहिँ नि के भने राजा हरिश्चन्द्र थियो होला, त्यसपछि उहाँ नै होला है। कारण राजाले चाहिँ उहाँले आफ्नो सहस्त्र स्वीकार गरेर हाँसी चाहिँ नि राजा चाहिँ नि राष्ट्र सिंहासन छोडेर जान सक्ने त्यस्तो नैतिकवान राजा चाहिँ नि संसारमा कसलाई देखाउन सक्नुहुन्छ? उहाँले चाहिँ अब हाँसी के को लागि? त्यो बलिदान हो, देशको लागि बलिदान गरेको हो। किनभने देश गृहयुद्धमा नजाओस्। तपाईँहरू भन्नु होला 12 बुधे चाहिँ नि गरेर दिल्लीमा गरेर गिरिजाप्रसाद कोइरालाले ऊ गर्यो भनेर तपाईँ भन्नु होला। होइन, उहाँले त के भने 12 बुधे गरेर देशलाई चाहिँ दलदलमा हालेर विदेशीहरूसँग चाहिँ उहाँले सम्झौता गरेर आउनु भएको छ। तर के भने त्यो सम्झौताको अगाडि नझुक्ने व्यक्ति को भन्नुभन्दा राजा ज्ञानेन्द्र हो। उहाँले कहिले पनि कोहीसँग झुक्नु भएको छैन। यदि उहाँले झुकेर गिरिजाप्रसादले जस्तै
सन्धि 12 बुते जस्तै चाहिँ के भने म भुटान जस्तो राजा भएर म चाहिँ बस्छु ओके भनेर उहाँले भन्दै अब के अहिले चाहिँ नि यो शासन प्रणाली यो अहिलेको शासन प्रणाली हुन्थ्यो नेपाल तर उहाँले देशलाई कहिले पनि के भने त्यो खाल्डोमा हाल्ने काम गरेर बरु म जनता भएर बस्न चाहिँ म खुसी छु भन्न सक्ने त्यस्तो महान राजा हो कि त गौतम बुद्धले छोडे कि त हरिश्चन्द्रले छोडे कि त राजा ज्ञानेन्द्रले छोडे अनि अहिले पछिल्लो चरणमा आउँदाखेरि कहिलेकाहीँ त यहाँहरूको भेटघाट पनि हुन्छ होला भेटघाटको सन्दर्भमा रुचि इच्छाहरू के प्रकट गर्नुहुन्छ उहाँले छैन मैले भेटेको पनि छैन हजुर मलाई किनभने भन्दाखेरि भेटघाटमा बोलाइबक्स्यो भने भेटौँला पनि भेटेर केही आफ्ना मनका कुरा राखौँला तर मलाई के भने म एउटा चाहिँ सच्चा चाहिँ देशको चाहिँ नागरिक हुँ र म हिजो सिपाही हुँ यो देशको रक्षाको लागि लड्ने मलाई के भने भेटेर राज संस्थाको पछाडि लाग्ने नभेट्दैमा चाहिँ नलाग्ने होइन म राज संस्थाको पछाडि नि होइन कुनैको पछाडि म देशको पछाडि लागेको छु यो मेरो देश नसिद्धियोस् यो देशको लागि म लागेको छु अनि भर्खरै मात्रै रविन्द्र मिश्रले पनि अलिकति राजतन्त्र चाहिन्छ र यो धर्मनिरपेक्षताको बारेमा पनि कुरा गर्नु अलिकति उहाँ तर त्यो पनि एउटा कस्तो भने ग्रान्ड डिजाइन अन्तर्गत आइरहेको चिज हो त यहाँ सबैले एक्का राख्न पर्ने कुराहरू के छ कसैले फाल्देको कुरा हिन्दू धर्मको बारेमा जसरी तपाईँको 36 सालबाट 36 सालमा निर्दल र बहुदलको चाहिँ बिचमा चाहिँ निर्वाचन भयो भएपछि बहुदलवादी र निर्दलवादीको विभाजन गरियो त्यसको त्यही विभाजनको आधारमा 46 सालको चाहिँ जनआन्दोलन भयो त्यसमा कम्युनिस्ट काङ्ग्रेसमा विभाजन भयो त्यहीलाई बेस बनाएर 52 सालमा फेरि चाहिँ संयुक्त जनमोर्चा मार्फत चाहिँ के भने माओवादीलाई हतियार बोकाइयो त्यही हतियारको भरमा गणतन्त्र ल्याइयो अब चाहिँ फेरि गणतन्त्र सँगसँगै धर्म चाहिँ के भने हिन्दू विश्वको एकमात्र हिन्दू राज्यलाई चाहिँ सदाको लागि समाप्त गरियो अब अहिले आएर चाहिँ फेरि चाहिँ हिन्दू राज्यलाई चाहिँ 80% जन्म सङ्ग्रह के को आवश्यकता ए धर्म भने चिज पनि के भने जन्म सङ्ग्रह गर्ने कुरा हो ए राजा भने जन्म सङ्ग्रह गर्ने कुरा हो ए जनतालाई विभाजन गराउने ए कतिले जनताले राजा मान्दा रहेछन् कतिले मान्दैन भने फेरि विभाजन गराउने त्यो चाहिँ जनमत सङ्ग्रहको कुरा ठिक छैन भन्ने नै हो त्यो आवश्यकै छैन हामीले जसरी जन्म सङ्ग्रह भइसकेको छ हजुर जन्म सङ्ग्रह त्यति बेलाको त्यो बोराहरू चाहिँ जुन लुकाएर राखेको बोराहरू छ जो संविधान बन्दाखेरि त्यो बोराहरू खोलेर ल्याउनुपर्छ त्यहाँ हेर्नुपर्छ कतिजनाले चाहिँ हिन्दू राष्ट्र चाहेको छन् कतिले चाहेको छैन कतिले राज संस्था चाहेको छ कतिले चाहेको छैन त्यसमा छ सबै चिज त्यो बोरा ल्याएर चाहिँ टुँडीखाना राखेर खोल्नुपर्छ जनताले त्यो गन्नुपर्छ अनि जनताले निसाब गर्नुपर्छ उसो भए उहाँले राजतन्त्र चाहेरै त्यस्तो भन्नुभएको चाहिँ होइन उसो भए त्यो पनि त्यो डिजाइन हुन्छ किन जन्म सङ्ग्रह गर्ने हजुर के जन्म सङ्ग्रह गरेर फाले हो धर्म जन्म सङ्ग्रह गरेर फाले हो राजालाई जन्म सङ्ग्रह गरेर फाले हो अनि किन गर्ने जन्म सङ्ग्रह के को लागि गर्ने कसलाई खुसी बनाउन गर्ने अनि यो राज संस्थासँग चाहने जुन पार्टीहरू अर्थात् शक्तिहरू चाहिँ धेरै नेपालमा छन् छिट्टफुट्ट रूपमा चाहिँ साना साना टुक्रामा विभाजित भएका छन् सबै एकजुट हुन सक्ने सम्भावना छैन छ अन्ततोगत सबै एकजुट हुन त्यसको विकल्पै छैन र एकजुट हुनुपर्छ खास के कारणले चाहिँ यो टुक्रा टुक्रामा विभाजित भएको होला यो चाहिँ पदीय चाहिँ भागवण्डा नमिल्नाले हो कि आफ्नो व्यक्तिगत महत्त्वाकांक्षाले हो कि के होला जस्तो लाग्छ अब मैले अहिले पनि भने नेपालीहरूलाई विभाजित बनाइसकेको छ हजुर सबैलाई विभाजित बनाइसकेको छ सबैलाई महत्त्वाकांक्षी बनाइसकेको छ हजुर सबै प्रत्येक व्यक्तिलाई महत्त्वाकांक्षी छन् सबैलाई के भने मेरो नेतृत्वमा होस् म अरूको नेतृत्वमा जान नपरोस् हजुर मेरो पछाडि सबैजना लागुन् अरूको पछाडि किन लाग्ने मेरो एजेन्डा यो मेरो एजेन्डा र देशको एजेन्डा बोल्नु पर्यो हजुर देशको एजेन्डा के हो पहिला त देश बचाउनु पर्यो हजुर देश हो प्रमुख एजेन्डा भनेको देश हो देश बनाउनु जोगाउनको लागि के गर्नुपर्छ अनि के चिज चाहिन्छ त्यसलाई राजा चाहिन्छ राजा ल्याउनु पर्यो अनि एजेन्डा बन्न सक्छ अनि धर्म ल्याउनु पर्यो त्यहाँले चाहिँ अब जसरी चाहिँ छिन्न भिन्न रूपमा रहेका राज संस्थासँग चाहिँ सम्बन्धित जुन शक्तिहरू छन् उनीहरूलाई एउटै ठाउँमा ल्याउने चाहिँ केही योजना सूत्र केही छ त्यो बन्दैछ तयार हुँदैछ अलमोस्ट आइसकेको छन् हजुर त्यो आउँदैछन् र अब खासै त्यस्तो धेरै टाइम लाग्दैन सबै एक भएर जानुको विकल्पै छैन
जानै पर्छ। उसो भए नेपालमा पुनः राज संस्था फर्किने, हिन्दू राज्य बन्ने त्यो सम्भावना चाहिँ छ, यहाँले चाहिँ बन्छ भन्ने नै ढुक्क हुनुहुन्छ कि कस्तो छ अहिले? ढिलो चाँडो बन्छ नै। यदि ढिलो चाँडो त्यो चिज चाहिँ हुन सकेन भने देशको अस्तित्व नै के भने नामेट हुन सक्छ। उसो भए देश अखण्ड रहन सक्दैन। त्यसको लागि पनि ल्याउनै पर्छ, जनताले यति कुरो बुझ्नै पर्छ। यो चाहिँ चिनको रवैया, भारतको रवैया, जुन उनीहरूका भूमिका, उनीहरूका चाहिँ जुन काम गराइ नेपालप्रतिका दृष्टिकोणहरू छन्, यहाँलाई चाहिँ कस्तो लाग्छ? कसरी हेरिरहनु भएको छ यहाँले? म चाहिँ नि अलिकति अर्कै प्रकारले हेर्छु यसलाई। म उनीहरूको रवैया भन्दा पनि पहिला हाम्रो नेतृत्वको रवैया चाहिँ नि के छ भनेर पहिला बुझ्न जरुरी छ। हजुर। अरूलाई दोष दिने हामीहरूको बानी छ। अरूलाई दोष दिएर चाहिँ नि फलानुले गर्दा, ढिस्कानुले गर्दा भन्ने बानी छ। तर हाम्रा चाहिँ नि नेताहरू गद्दार छन् कि छैनन् पहिला त्यो कुरा गर्नु। हाम्रो दुश्मन चाहिँ नि बाहिर छ कि हाम्रो घरभित्रै छन् दुश्मन? खास उनीहरूको गुलामी गर्नाले नै बिग्रिने हो खास, हैन? देशको लागि कुनै चिज बोलेको छन्, देशको लागि बोल्नु पर्यो। उनीहरू नेताले चाहिँ नि व्हिप जारी गर्ने, के हो व्हिप भन्ने? कुनै एउटा चाहिँ नि नेताले चाहिँ नि उ गरिदियो भने त्यो नेताको विरोध गर्नु परेन? नेताको विरोध नगरिकन उनीहरू व्हिप, हाम्रो नेताले व्हिप जारी गरेका छ, दङ परेका छ। सबैभन्दा ठुलो दुश्मन भने यिनीहरू। हामीले भोट तिनीहरूलाई चाहिँ त्यो व्हिप जाँदा तेरो नेताले गर्छ, त्यो ठाउँ चाहिँ नि गएर चाहिँ सही गर भनेर पठायो। त्यहाँ व्हिप उसले उनीहरूको घोषणापत्रमा लेखेको छ त्यो चिज। घोषणापत्रमा एउटा कुरा लिएर आउने अनि गएर सिंहदरबार पुगेर अर्कै काम गर्ने, संसद भवनमा गएर अर्कै काम गर्ने। कसले दिएको छ तिनीहरूलाई यो छुट? उसो भए खास चाहिँ भारत र चीनले प्रत्यक्ष यहाँ केही गर्नुभन्दा पनि नेपालीले नै, नेपालका नेताहरूले नै गर्दाखेरि चाहिँ समस्या हुने हो है? गद्दारै यिनीहरू। यिनीहरूलाई सबैलाई लगेर झुन्ड्याउनु पर्छ, गद्दार। उनीहरू प्रत्यक्ष चाहिँ केही गर्न सक्दैनन् उनी देशहरूले। उसो भए उनीहरूलाई कुनै पनि दोष छैन। उनीहरू प्रत्यक्ष केही गर्ने कुरा होइन। उनीहरूले त सहयोग गरेको छन्, बसेको छन्, सबै उ गर्ने यिनीहरू। ल एउटा के भने लयमा लागेर चाहिँ नि धर्म फाल्ने यिनीहरू होइन, टेबल ठटाएर राजा फाल्ने यिनीहरू होइन। अनि दुश्मन उनीहरूले जे भने त्यति गर्ने। यिनीहरू गद्दार हुन् कि उनीहरू गद्दार? अनि सर अबको योजनाहरू, यहाँको पार्टीको योजनाहरू के छ? अलिकति त्यो पार्टीको योजनाको विषयमा कुरा गरौँ। यहाँहरूले के राख्नु भएको छ निकट भविष्यमै गरिने कामहरू के हुन्? होइन, हामी पनि त्यही सबैलाई एकत्रित गर्ने उसमा राख्छौँ। अहिले हामी सङ्गठन विस्तारकै क्रममा छौँ। हजुर। जनताहरूलाई चाहिँ के भने यो बारेमा चाहिँ नि ससूचित हामी गर्दैछौँ। हजुर। जानकारी गराउँदैछौँ। जनताहरू उत्साहित छन् नेपालको लागि नेपाली आउने। फेरि हाम्रो नेपालको लागि नेपालीको चाहिँ नि एउटा सबभन्दा ठुलो कुरो पृथ्वी पथ। अबको चाहिँ नि देशको चाहिँ नि मार्गदर्शन सिद्धान्त मार्क्सको सिद्धान्त होइन, लेनिनको होइन। पृथ्वीनारायण शाह हाम्रो चाहिँ नि राष्ट्र निर्माताले जुन दिव्य उपदेश हामीलाई दिएर गइबसेको छ, त्यसबाट चाहिँ देश चल्नुपर्छ भन्ने हाम्रो जुन मार्गनिर्देशन छ, धर्मबाट निर्देशित हुनुपर्छ भनेर चाहिँ जुन चिज हामीले गरेको छौँ। धर्म नासिएको कारणले चाहिँ देश समाप्त हुन लाग्यो भन्ने हाम्रो चाहिँ नि ठम्याइ छ। त्यसले गर्दाखेरि त्योभित्र चाहिँ नि हामीले फेरि पुनः यसलाई चाहिँ नि के भने एकताबद्ध गर्ने चाहिँ नि हाम्रो चाहिँ नि एउटा चाहिँ नि सानो प्रयास हो। उसो भए पृथ्वी पथ भनेको खण्ड खण्डबाट चाहिँ अखण्डमा लिने हो, एउटै राष्ट्र बनाउने नै हो। अब होइन, यो संहिता त कामै छैन, यसलाई तुरुन्त खारिज गर्नुपर्छ। संहिताबाट चाहिँ अब यो सेतो हात्ती हो, देशले धान्न सक्दैन। यसले चाहिँ त्यसलाई बलियो बनाउँदैन भन्ने हो यहाँको धारणा? छैन, अहिले पनि 1 खरब 10 अरब त अहिले संहिताको लागि बजेटै छ। त्यो बजेट चाहिँ के भने विकास निर्माण हामी लाउन सक्छौँ। ऊ गर्न त्यसलाई चाहिँ नि आवश्यकता उसमा शिक्षा स्वास्थ्य जस्तो ठाउँमा चाहिँ खर्च गर्न सक्छौँ। तर के भने यिनका कार्यकर्ता पाल्नलाई चाहिँ के भने जनताले ट्याक्स तिर्ने हो। अब यही भएर जान्छ भनेदेखि अब हामीहरू के भने असहयोग आन्दोलनमा जनतालाई चाहिँ ट्याक्स नतिर्न शुद्ध अपिल गर्छ। विशेष त यो संहिताले अलिकति जनसम्पर्क बढाउँछ, जनतालाई काम गर्न सजिलो हुन्छ, विकास निर्माणमा सजिलो हुन्छ, जनप्रतिनिधिहरू स्थानीय लेभलमा हुन्छन् भनेर गराइएको थियो। यसले चाहिँ विकास निर्माणलाई अझ टेवा दियो कि अझ भ्रष्टाचारलाई बढावा दियो होला? भ्रष्टाचार पहिला सिंहदरबारमा केन्द्रित थियो। सिंहदरबारबाट चाहिँ भ्रष्टाचार चाहिँ अहिले गाउँपालिका नगरपालिकासम्म पुगेको छ। त्यति बेला कर्मचारीले मात्रै चाहिँ नि गाउँपालिका नगरपालिका चलाउँथे। अब अहिले चाहिँ के भने जनप्रतिनिधि भनेको चाहिँ जनप्रतिनिधि भएन कि जनताले निर्वाचित गरेको कर्मचारी भए। 10 बजे आयो, हाजिर बजायो, 5 बजे घर गयो।
तलब भनेपछि कर्मचारीमाथि अर्को एउटा चाहिँ नि फेरि त्यो सबै स्वर्णी एउटा चाहिँ नि अर्को कर्मचारी चाहिँ थपिया छ, अस्थायी कर्मचारी जस्तो भनौँ। त्यो चाहिँ 5 वर्षसम्म लुट्छ। त्यसरी जसरी यो निर्वाचनको प्रणाली नेपालमा छ, करोडौँ खर्च गरेपछि मात्रै अब एउटा मेयरसम्म जित्नलाई, एउटा गाउँपालिकाको अध्यक्ष जित्नलाई करोडौँ खर्च गर्नुपर्ने अवस्था छ, जुन ती उम्मेदवारको औकात हुँदैन। उनीहरूले ऋण लिएर कहीँबाट चाहिँ सापटी लिएर चाहिँ आफू उम्मेदवार भएर जित्ने गर्छन्, जो पैसा चाहिँ बाँडेर कार्यकर्तालाई, जनताहरूलाई लोभ दिएर चाहिँ उनीहरू जित्छन्। र जब उनीहरू निर्वाचित गरेर आएपछि त फेरि उनीहरू भ्रष्टाचार गर्नै सुरु गर्छन्। त्यो तिर्नलाई पनि गर्नु पर्यो, आफ्नो जीवन पनि अब बनाउनलाई, आफ्नो परिवार बनाउनलाई पनि गर्नु पर्यो। यसले गर्दाखेरि त यो चाहिँ यो निर्वाचनको परिपाटी, यो जुन चाहिँ संसदीय अभ्यास, यिनीहरूले त नेपाललाई विकासको बाटोतर्फ अगाडि लाग्लान्, जनताका आकाङ्क्षा इच्छाहरू, विकास निर्माणका योजनाहरू राम्रोसँग गर्लान् भन्ने त देखिँदैन नि। यहाँलाई कस्तो लाग्छ? अब तपाईँलाई जे लाग्छ मलाई पनि त्यही नै लागेको छ, के पनि हुँदैन। यसको विकल्प केही छ? के गर्न सकिएला? सबै आम जनताले के भने अब चाहिँ नि के भने एकपटक यिनीहरूलाई सबैलाई पनिसमेन्ट गर्नुपर्छ। आम जनताले एकचोटि अब आउने निर्वाचनमा अब के भने नि पहिला जस्तो हतियार उठाउने होइन, हतियार उठाएर चाहिँ देशलाई चाहिँ नि माओवादी द्वन्द्वबाट जस्तो माओवादी द्वन्द्वको कारणले 50 वर्ष पछाडि गएको छ देश। त्यसले गर्दाखेरि अब त्यो होइन, एकचोटि ब्यालेटबाटै, बुलेटबाट होइन ब्यालेटबाटै यिनीहरूलाई फालिदिने। एकचोटि फालिदिइसकेपछि जब नेपालको लागि नेपाली एकचोटि हामी आउँछौँ वा अर्को कुनै शक्ति आउला, यिनीहरू सबैलाई पुरानो जति एकजनालाई पनि हुँदैन। यो सिस्टमको अन्त्य गरेर नयाँ सिस्टम नयाँ सिस्टम बसाउनै पर्छ, जसलाई चाहिँ समग्र देशको आमूल चेन्ज गर्नुपर्छ। कर्मचारी तन्त्र, यो जुन शासन पद्धति, शासन सिस्टमदेखि लिएर आमूल परिवर्तन गर्नु। विशेष त यो निर्वाचन प्रणालीले नै यस्तो गर्यो कि भन्ने धेरैको त्यस्तो आशंका छ र हामीले प्रत्यक्ष देख्दा पनि त्यही देखिन्छ। होइन, तपाईँ सबैको निर्वाचन प्रणाली मात्र होइन, सबै आचरणै बिग्रिसकेको छ। अब आचरणै बिग्रिसकेको छ, तपाईँ फेरि अर्को गरेन। कर्मचारीहरूलाई अहिले ल्याएर तपाईँले पिउनलाई ल्याएर 5 लाख रुपियाँ चाहिने तलब महिनाको दिनुहोस्, त्यसले घुस खान छोड्दैन। तपाईँले ल्याएर चाहिँ उसलाई 10 लाख रुपियाँ दिनुहोस्, 10 लाख रुपियाँ अहिले तलब चाहिँ बढाइदिनुहोस्, यो एक थरीको भनाइ छ नि। तलब बढाइदिएपछि कर्मचारीहरूलाई पुगेन। उनीहरूको बानी नै अब घुसमा गइसक्यो। बानी भए त जति पनि लोभ तलब घुसमा गइसकेको छ भनेपछि उनीहरूले छोड्दैन। त्यसले गर्दा त्यो बढाउनुको कुनै औचित्य छैन। विशेष त यो जुन चाहिँ निर्वाचन प्रणाली छ, यसमा चाहिँ सबैले समान रूपमा खर्च गर्न पाउने आफ्ना धारणा एउटा साझा कार्यक्रम जस्तो जुनसुकै दल भयो भने एउटै कार्यक्रम सरकारले नै आयोजना गर्ने र त्यो सम्बन्धित उम्मेदवारबाट दलबाट त्यो खर्च लिने गरेर त्यसरी गर्यो र अन्य कुरा गर्नै नपाउने भयो भने अलि चाहिँ त्यो भ्रष्टाचारको यसमा के पनि गर्नुपर्छ भने त्यो पनि गर्नुपर्छ। विदेशमा रहेको चाहिँ नि सम्पूर्ण नेपालीहरूले चाहिँ नि जहाँबाट भए पनि मतदान गर्न उनीहरूले पाउनुपर्छ। त्यसले चाहिँ नि विदेशमा भएको नेपालीहरू भयो भनेदेखि उनीहरूले यहाँ जस्तो चाहिँ नि सहिलोसित खरिद बिक्री अलिकति हुन सक्दैन। एउटा त्यो पनि एउटा हुनसक्छ होइन। अर्को नागरिकले पनि आफ्नो अधिकार पाए होइन, जहाँसुकै नेपालमा जन्मेको कारणले उनीहरूले पनि आफ्नो चाहिँ नि नेतृत्व चुन्ने मौका पाए। अहिले प्रविधिको कारण पनि त्यो सम्भव छ, त्यो पनि गर्न सकिन्छ। र अहिले चाहिँ जुन पनि चुनाव चाहिँ के भने घोषणापत्रको आधारमा, त्यही भएर हामीले चाहिँ नि प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्री, सांसदले प्रधानमन्त्री हुन नपाउने, के भने मन्त्री हुन नपाउने, अनि मन्त्रालयको सङ्ख्या सानो, किनबेच नहोस् भनेर तैपनि नहुने भन्ने कुराहरू छैन। त्यही पनि त्यहाँ पनि हुन्छ, तर त्यसलाई पनि सिस्टमले त्यसलाई पनि चेक गर्छ, ऊ गर्नुपर्छ, टाइट गर्दै कन्ट्रोल गर्दै गयो, कन्ट्रोल गर्नु बिस्तारै हट्छ भन्ने हुनसक्छ होइन। त्यसलाई हटाउनुपर्छ। र विधानको के भनेको चाहिँ घोषणापत्रको आधारमा मतदाताले पनि के भने ऊ हाल्नुपर्छ, मत हाल्न पाउने। र अनिखेर त्यसले त्यो घोषणापत्र हेरेर अघिल्लो चुनावमा चाहिँ त्यसले बोलेका चिजहरू के पालना गर्यो। र म चाहिँ के भने आम जनतालाई के अनुरोध गर्छु भने त्यति बेला चाहिँ के भने जनताले चाहिँ के भने हिन्दू राष्ट्र फाल्नको लागि नेपाली काङ्ग्रेसलाई, एमालेलाई, यिनीहरूलाई भोट दिएको थिए। उसको त के भने चाहिँ अरूको त होला, गणतन्त्रवादीहरूको होला, तर काङ्ग्रेस र एमालेले यसको जवाफ दिनुपर्छ। राजालाई फाल्ने कुरामा, त्यसपछि चाहिँ के भने धर्म फाल्ने कुरामा काङ्ग्रेस र एमालेले चाहिँ यसको चाहिँ सम्पूर्ण दायित्व लिनुपर्छ। आम जनताले यो बुझ्न जरुरी छ। खास त काङ्ग्रेसले चाहिँ त्यति बेला तत्कालीन राजा ज्ञानेन्द्रसँग सम्झौतामा राजाले कुनै न कुनै स्थानमा राख्ने भनेर सहमति गरेको थियो, उसले पछि धोका दियो भन्ने पनि यताकता सुनिन्छ। यो सत्य हो? त्यो भावे कसरी काङ्ग्रेसले एक शब्द पनि नबोलेको किन? त्यो नबोलेको किन?
गिरिजा प्रसाद कोइरालाले त्यति बेला विराटनगरमा गएर बेबी किङको त कुरा उहाँले गर्नै भयो, बेला बेलामा चाहिँ गर्नुहुन्थ्यो, गर्नुभएको। त्यो टेबल ठोक्ने बेलामा चाहिँ को थियो, टेबल ठोक्या कसले थियो? त्यो यो त के भने धोका त कसले दिएको भने गिरिजा प्रसाद कोइरालाले धोका दिए। दरबारमा एउटा कुरा गरेर त्यति बेला गएर चाहिँ नि उहाँले चाहिँ जुन टेबल ठोक्ने काम गर्नु, धोका दिने मान्छे उहाँ। उसको सहमति भएकै थियो त्यति बेला, उसो भए धोका दिएको। अब सहमति भएको चाहिँ सहमति भएको थियो, तर के भने त्यति बेला आम जनताले चाहिँ नि किन चुप लाएर बस्यो भन्ने प्रश्न सबैलाई छ। तर के भने त्यति बेला के भने जनता के भने चाहन्थ्यो भने शान्ति चाहन्थ्यो, शान्तिको लागि झगडा नहोस् भन्ने हुन्थ्यो, गृहयुद्धमा देश नजाओस् भनेर। र यो दिएको चाहिँ गणतन्त्र दिएको अरू कसैले होइन, कसैले लिएर आएको पनि होइन। दिएको गणतन्त्र यदि कसैले दिएको भने त्यो पनि राजा ज्ञानेन्द्रले दिएको, उहाँले छोड्दै हुनाले ज्ञान आएको होइन। अनि कसले दिएको भनेर हामीले लिएर आएको भनेर एक थरी यहाँ कराएर हिँड्ने गरिरहेछ, कहाँबाट लिएर आयो राजा? त्यो पनि के भने राजा ज्ञानेन्द्रले चाहिँ दिएको। यदि लिनको लागि त पुरै कब्जा गर्नु पर्थ्यो होइन, पूर्ण रूपमा कब्जा सक्नु पर्थ्यो। आफै छोडेकै हो, छोडेर बस्नु भएको छ। उहाँलाई जुन आरोप लगाइएको छ, दाजुहरूको चाहिँ हत्याको आरोप छ, उहाँ यहीँ बस्नु भएको छ। खै के गर्न सके? केही चाहिँ त्यसको लागि त बरु अनुसन्धान पो गर्नुपर्ने, गर्नु पर्थ्यो, छानबिन गर्नु पर्थ्यो नि त, गरेर देखाउनु पर्थ्यो नि। उहाँले पटक पटक गर्नु नै भनेको छ, खुल्ला भन्नुभएको छ। अहिले त कसैले रोक्दैन, रोक्ने चान्सै छैन, जसले पनि गर्छ। अनि उहाँहरू यत्रो चाहिँ नि शक्तिशाली हुनुहुन्छ, शक्तिशाली हुँदाखेरि किन नगरे छानबिन? एकदमै महत्त्वपूर्ण समय सरले दिनुभयो। हामी सरकै कार्यालयमा आएर आज यो कुराकानी गर्ने अवसर मिल्यो। सम्पूर्ण दर्शकलाई पनि केही कुराहरू चाहिँ अब बुझ्ने जान्ने अवसर मिल्यो होला। त्यो चाहिँ उहाँहरूका केही मनमा कुरा उठेका कुराहरू चाहिँ समाधान भयो होला भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। र अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ सरले? म अन्त्यमा आम जनता दाजुभाइ दिदीबहिनीहरूसँग के भन्न चाहन्छु भने देशलाई गृहयुद्धमा जान नदिनुहोस्। यी जति पनि भ्रष्ट छन्, यी भ्रष्ट नेताहरूलाई चाहिँ नि अब आउने पार्टीको चाहिँ नि चुनावमा चाहिँ नि के भने यिनीहरूलाई चाहिँ नि के भने भोट नदिएर एकचोटि चाहिँ नि राम्रोसित चाहिँ नि सजाय दिनुहोस्। त्यो दिनुभयो भनेदेखि देशले चाहिँ नि अर्को चाहिँ नि बाटो लिन्छ। यदि होइन भनेदेखि देश सदा सदाको लागि चाहिँ नि गृहयुद्धतिर जान सक्ने सम्भावना छ। त्यसलाई चाहिँ नि रोक्नुहोस् भनेर चाहिँ नि के भने हात जोडेर चाहिँ नि म चाहिँ नि के भने अनुरोध गर्छु। महत्त्वपूर्ण समयको लागि यहाँलाई चाहिँ सरलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हामी पनि हस्, धन्यवाद।